योगिक भनेको वैदिकका सन्तान हुन् योगिक तीर्तायुगको धर्म आचरण या धरतीको यो पुरुष ऋषिको नाम हो वैदिक धर्म नियम अनुसार पृथ्वीमा सुचारु भएका जनमानसहरूलाई सही धर्मको मार्गमा लिएर रानीलाई यौगिक भनिन्छ सत्य पुत्रहरू र सनातनी पुत्रहरू जन्माउने सक्षम खालका पुरुषलाई यौगिक पुरुष भनिन्छ यो सत्ययुगमा वैदिक र तीर्ता युगमा यौगिक र ज्वापर युगमा सत्य हुँदै कलियुगमा सनातन सचितानन्द र सनत कुमार र आ, सदा आनन्द यी चार पुत्रले नै पृथ्वी जिम्मा लिएको थियो जुन धर्मको आचरणको लागि धर्म रक्षा गर्नु भन्ने थियो यो कलियुगमा आएपछि जोगी भोगी भए सनातनबाट बिर्सिएर गएका जति जतिपय बुद्ध जैन सिख हिन्दू यावत छन् यी सनातनी ऋषिका सन्तान र बीज हुन् यानि कि सत्य र सनातनकै पुत्र हुन् सम्प्रदायहरू छन् नि हजुर यो निर्पेक्ष बनाएर सबै एकै ठाउँमा ल्याउनु पर्छ हामी सनातनको सन्तान हो नि त होइन त हजुर बाटो बिराएकोले फराकेर हामीले बा भन्न पाउँदैनौँ र पाउँछन् नि अवश्य भन्दा हामी त्यही चाँडै युग धर्मलाई सुरुपर गर्ने सातवटा ऋषिहरूका सन्तान हामी हौ योगी र सत्यतामा रहेको व्यक्तिको बाणी नै तीर बराबर चल्ने शब्द नै ब्रह्म ब्रह्स्मी खाली विदम ब्रह्म ब्रह्म स्वयमे हे धिप लप गते हे ब्रह्म स्वयमे मे कणे कणे ते जीव जीवे ते चौरासी लाख प्राणिए ते धरिको बाणी ब्रह्मवाक्य हुनेछ उहाँले बोलेको कुरा रोकियो हत्या हिंसा रहित पृथ्वी बनाउँछु एक धर्म दुई जात वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल बनाउँछु भनेर निस्किएको आएको योगीको च्यालेन्ज छ उहाँलाई यो प्रश्नको उत्तर बोकेर आउनु होला प्रत्येक भूमिको राष्ट्रको धर्म नाम के हो र उहाँलाई कालीदास नेपालले बनायो कि भारतले बनाएको भारत बनाए यो प्रश्न पनि बोकेर होला उत्तर बोकेर आउनुहोला विश्वगुरु शङ्कराचार्यज्यूले जुन कुरा बोल्नु भएको नेपाल धर्मको धारण गर्ने देश हो र नेपालले धारण गरेको आदेशको धर्म मान्नेछु भनेर उहाँले जुन भन्नुभयो त्यो गुरुले भन्छन् सनातन राष्ट्र नेपाल हुनुपर्छ त्यो सनातन राष्ट्र नेपाल हामी भारत सिरोपर गर्छौँ एक गुरु भन्नुहुन्छ अब त अर्को गुरु आएर के भन्नुहुन्छ त फेरि हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ नमस्कार दर्शक कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी उपस्थित भइसकेको छु र आज हामीले योग अथवा योगीले यो राष्ट्रमा कस्तो खालका भूमिका खेलेको हुन्छ भन्ने कुराको अथवा योगीको कर्तव्य के हो गर्नुपर्ने काम के हो भन्ने बारेमा चर्चा गर्नेछौँ र हामीसँग आजका पाहुना हुनुहुन्छ वैदिक योगी सत्य सनातन धर्म रक्षक शिव अगोरी बाबा यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद धन्यवाद सनातन सन्देश बोकेर आउनुभएका सनातन धर्मावलम्बी धर्मदूतहरूलाई मेरो प्रणाम छ योगीको अर्थ के हो योगी राष्ट्रलाई किन चाहिन्छ चा? अथवा योगी कुन बाटोमा हिँडेका छन् अथवा योगी कुन बाटोमा हिँड्नु पर्ने थियो भन्ने कुराको केही भन्ने कुराको बारेमा केही प्रकाश धन्यवाद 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 पहिलो प्रथामा हजुरलाई यो सनातन सन्देशलाई विश्वभरि फैलियोस् भन्दै यो कहिलेको सङ्कट कालको समयमा धर्म स्तम्भ एउटा खम्बा बनेर आएको यो वैदिक योगिक सत्य सनातन धर्मले सायद यस्तै कुराहरूको पनि सन्देश फिजाउन चाहन्छ हजुर हजुर हजुरलाई धन्यवाद प्रश्नको लागि भन्दै अब यो, यो योग या योगिक भनेको वैदिकका सन्तान हुन् योगिक त्रितायुको धर्म आचरण या धरतीको यो पुरुष ऋषिको नाम हो अब योगिक भनेको के हो त भन्दा वैदिक धर्म नियम अनुसार पृथ्वीमा सुचारु भएका जनमानसहरूलाई सही धर्मको मार्गमा लिएर रानीलाई योगी भनिन्छ जसले योगासन धर्मको परिपूर्ण होस् जसले अब त्यो यौगिक पुरुषले सत्य पुत्रहरू र सनातनी पुत्रहरू जन्माउने सक्षम खालका पुरुषलाई यौगिक पुरुष भनिन्छ यानि कि योग धर्मको आचरण शैलीको र पृथ्वीको धर्मको मर्म बुझ्नेलाई योगिक भनिन्छ जसले गर्दा यो सत्ययुगमा वैदिक र युगमा योगिक र द्वापर युगमा सत्य हुँदै कलियुगमा सनातन सचितानन्द र सनत कुमार र सदाआनन्द यी चार पुत्रले नै पृथ्वी जिम्मा लिएको थियो त्यस कारणले सत्यको उत्खनन योगिक भएर भएको थियो योगिकको उत्खनन वैदिकबाट भएको थियो जुन जसलाई हामी सतयुग र सत्ययुग भनिन्थ्यो हजुर हाम्रो नसो त्यहाँसम्म छ भने अब अहिले जोगी र अब योगीमा फरक के छ भन्ने कुरो हजुरको अलिकति प्रश्न छ यहाँ अलिक प्रस्टाउनु बाँकी छैन हजुर जोगी भन्नाले जुन धर्मको आचरणको लागि धर्म रक्षा गर्नु भन्ने थियो यो कलियुगमा आएपछि जोगी भोगी भए हजुर यसले गर्दा पृथ्वीमा अदृश्य ढङ्गले बढ्ने पापाचार बढ्दै गयो त्यसैले हामी योगीहरू जो जोगीहरूलाई पनि सचेतना गराउन कु बाटो नहिँड यानि कि अदृश्य रूपले भोग्नु पर्ने भनेको प्राकृतिले हो त्यो प्राकृतिको दण्ड जनमानसलाई पर्छ यानि कि मान्छेहरूको बुद्धि विपरीत हुन्छ त्यसैले योगीहरूले योगाचरणको धर्म सिकाउनको लागि हामी भन्छौँ सनातनबाट बिर्सिएर गएका जति भए बुद्ध जैन सिख हिन्दू यावत छन् यी सनातनी ऋषिका सन्तान र बीज हुन् यानि कि सत्य र सनातनकै पुत्र हुन् र हो पनि हुनुपर्छ पनि होइन यहाँ विवाद के आएको छ त भन्दा देशले निरपेक्ष गर्यो यो विदेशीको खेलमा तर हाम्रो नेपालले चाहिँ के गर्नुपर्छ थाहा छ हजुर सम्प्रदायहरू छन् नि हजुर यो निरपेक्ष बनाएर सबै एकै ठाउँमा ल्याउनु पर्छ कहाँ हामी सनातनको सन्तान हो नि त होइन त हजुर बाटो बिराएकोले फराकेर हामीले बा भन्न पाउँदैनौँ र पाउँछ नि अवश्य भन्दा हामी त्यही चारैयुगको धर्मलाई सिरोपर गर्ने सातवटा ऋषिहरूका सन्तान हामी हौ जो कोही भए पनि भन्दा जो कोही पनि हामी सनातनमा एकीकरण भएर नै जसको मूलो धर्म हि रक्षता हजुर हा। यानि कि जसको मूल धर्म रक्षा हुन्छ जसले गर्दा भूमिको भूगोलको प्रजाको प्राणीको र प्राकृतिको रक्षा हुनु लगायत प्रजा र राजाको रक्षा हुनु लगायत प्राकृतिको पनि रक्षा हुनेछ जुन मूल धर्मले यो मूल धर्म भनेको त सबै हाम्रो ऋषिमुनिहरूको हाम्रै सन्तानको यसमा हिन्दूमा अपवाद छैन बुद्धमा अपवाद छैन जैनमा अपवाद छैन हो त को त भन्दा हामी सबै सनातनकै सन्तान हौँ उही आमा सनातनी धरतीकै सन्तान हौ उही सनातन ऋषिकै सन्तान हौ यसमा विवाद कसले गरायो त भन्नुहुन्छ भन्दाखेरि सम्प्रदायले सम्प्रदायले यसैले हामी भन्दैछौँ सम्प्रदाय निरपेक्ष हुनुपर्छ मूल धर्ममा अडिग हुनुपर्छ जुन धर्मले देश र राष्ट्रको धर्म नाम चिनाउँछ mm. राष्ट्रको धर्म नाम हुन्छ महाराज त्यो धर्मले नै राष्ट्रको र राजा र राज र प्रजाको रक्षा गरेका हुन्छ हाम्रो यो योगीको भनायो योगीहरूले के के देखाउने त अब यो पृथ्वीलाई धर्म जपेर माला मात्रै जपेर सीमित ठाउँमा मात्रै बसेर भएर त्यस कारणले आन्दोलनमा होइन हाम्रो शब्द नै आन्दोलन छ नि छैन र जनमानसहरूले जुन के हो त यो भन्ने एउटा जगजागरको शब्द छ नि त्यसैले के गर्ने त भन्दा योगीहरूले सबै आफ्ना सन्तानहरूलाई एक ठाउँमा ल्याएर बाबु हो यो शान्तिको भूमि हो यो देवभूमि हो यो अज्ञानीलाई ज्ञानी बनाउने भूमि हो यो हजुर होइन र यो सबै समेट्नको लागि अब फेरि पनि भन्दैछु त्यति सबै भाइ साथीहरू एक सनातनीको मार्गमा यति आएनन् भने विखण्डनको रूपले गर्दाखेरि के भएको छ त भन्दा यहाँ राजनीतिक खेलहरू धेरै खेलिएको छ हाम्रो देशमा बाहिरी खेल बढी बढेको छ त्यो खेलमा नखेलिकन हामी जुन बाटोमा गए तापनि हौ को त भन्दा सनातन चाहिँ हाम्रो मूल रा, हो भन्ने कुरो अलिक हृदयमा लिनु पर्यो हजुर त्यति भएपछि के हुन्छ त भन्दा हाम्रो राष्ट्रको एउटा धर्म नामको पहिचान हुन्छ त्यो धर्म नामको पहिचानले राष्ट्रको र राज्यको र राजाको र प्राणीको रक्षा गरेको हुन्छ यो अहिले हामी योबाट विचलित भएको अवस्था हो यो अवस्था भएको कारणले गर्दा प्लिज बाटो बिराएकोहरूलाई यसैले त ठुलो सन्देश भन्नुहोस् यसलाई व्यापक सन्देश भन्नुहोस् जुन विश्वमा नबोलेको कुराहरू अहिले बोल्दै र उत्खनन गर्दै आएको छु यो वैदिक योगी सत्य सनातन धर्म रक्षकले कि म सत्ययुग धर्म नै यहाँ लागू गर्छु प्राणीहरूको हक अधिकार जन्मिएर मर्ने अधिकार जसले जन्मायो जसले मार्छ त्यसको अधिकारमै सुम्पिनेवाला छु यी मानिसले मारेर भक्षण नगरौँ वेदशास्त्रमा लेखिएको छ भने त्यसलाई सुधारौँ सुध्रिनुको लागि नै मनुष्य चोला पाएको हो अरूलाई रक्षा गरेर आफू रक्षित हुन आएको हामीले भत्स्या गर्नु त्यसमा पाप छ योगीहरूको काम केसम्म सिकाउने त भन्दा केसम्म यो पृथ्वीलाई छोड्ने त भन्दा अहिंसा परो धर्म हिंसा ए पर पीडनम हिंसा रेती पृथ्वी बनाउने धर्म रक्षी रक्षी मातृभूमि सीमा रक्षणम त्यहाँदेखि धर्मले नै मातृभूमिको सीमा यहाँसम्म हो रक्षा गर्नलाई एउटा सन्देश दिने आदेश दिने धर्म रक्षति रक्षणम विष्णव तारे प्रजापालकम पालकम यानि कि धर्मद्वारालाई नै सिरोपर गरेर रा राजाले धर्मलाई शिरमा राखेर रा प्रजाको पालन गरेर शासन गर्नुपर्ने यो हिरोगीहरू देखाउन लागेको कुरा महाराज यो राज्यलाई दिन लागेको कुरा किन बोल्न हामी बाध्य भयौँ भन्दा यसमा प्लिज धेरै जस्तो धर्म व्यापारी जोगीहरू सुध्रिनु आवश्यक छ ज माता पिताहरू जति माता शक्ति छन् मातृशक्ति दुर्गा शक्ति पार्वती शक्ति भगवती लक्ष्मी शक्ति या आमा सरस्वती शक्ति या काली कल्याणी या दुर्गा भगवती शक्ति नारीहरूलाई पनि हामी स्वागत गर्छौँ तर सपनाको कुराले लिएर गएर देशमा भवण्डर मच्चा र धर्मको खेलो गर्नेलाई चाहिँ हामी दण्डित गर्छौँ यो बारम्बार मान्छौँ उनीहरूले जानेको शक्ति या भक्तिले यो देशलाई हामी के गर्ने र कुन आधारमा लिएर जाने भन्ने कुरो हुनु पऱ्यो भन्दै अब धर्मको विषयले लिएर अलिकति मलाई प्लस जोड्न मन लागेको छ स्वदेश र विदेशसँग यो धर्म सम्बन्ध हाम्रो कस्तो छ त भन्दा प्लिज हाम्रो चाइना पनि रगतको नातादेखि लिएर भूमिको नाता र लेनदेनको नाता पनि आर्थिकदेखि लिएर सबैमा छ अब भारत भारतमा पनि हाम्रो रगतको नाता र राज्यसँगको नातादेखि लिएर धर्मको नाता र बोर्डरको र आर्थिकको लेनदेन सबै नाता छ हामी यो गौरवमय देश मातृभूमि नेपालबाट धर्मकै सन्देशद्वारा विश्वलाई झन्डा फरफराउने र अरूलाई मिल्ने सन्देश दिन पर्ने यो शान्ति क्षेत्र देश नेपाल हो यो देश नेपाल स्वयं ठाउँमा आउनुको लागि फेरि पनि भन्छु प्लिज अब यो विषयमा मलाई अलिकति बोल्न लागेको मन लागेको छ यो बाहिर छिमेकी देशबाट अलिकति यो धर्मको विषयमा जाति सम्प्रदायहरूमा विखण्डन गराउने र त्यो ठाउँमा आफआफ्नो आप एउटा चेला उत्पत्ति गराइदिने त्यो चेलाहरूले रा, या नेताहरूको र राजनीतिको पछाडि लागेर धेरै धर्मको उत्खनन गराएको भएर फेरि पनि भन्दछु सम्प्रदाय निर्पेक्ष हुनुपर्दछ क्रियाकी निरपेक्ष या निरपेक्ष कुनै सम्प्रदाय छैन सम्प्रदाय सनातन हुनुपर्छ यानि कि सबै सन्तान हामी सनातनका हौँ हा। हिन्दू होस् मुस्लिम होस् जैन होस् सिख होस् जो कोही होस् त पाँचवटै तत्ो पृथ्वी जल तेज आकाश वायु सनातन बगिरानी वस्तुलाई सेवन गर्ने हामी प्राणीमध्येको मनुष्य चाहिँ उत्तम हौ भन्ने ज्ञान यो योगिकको अर्थको कुरा हो है महाराज सबै यो योगहरूले के के सिकाउँछ त यौगीहरूले तत्व यौगीहरूले भन्दैमा ध्यान गराउने सिकाउने त्यो पतञ्जलि सिस्टम मात्र होइन यानिक वैदिकको सत्यताको नियममा पापा चारलाई हटाएर सत्यताको उत्खननको दियो बाली नै यौगिक हो उसमा योगाचरणको धर्म र मुक्ति र हटयोगदेखि लिएर तल प्राकृति बाँच्न बचाउन र अरूलाई उपचार गर्ने शुद्ध सबै वस्तु उसँग छ जसले गर्दा ऊ पृथ्वीको पाना पल्टाउन सक्छ फेरि पनि मैले भने अब त्यही योगीको छोरो हो सत्य त्यो सत्य नै आखिरी ब्रह्मको मानस पुत्र भएर सत्य सनातन सता सदानन्द सनत कुमार यी ब्रह्मका चार मानस पुत्र पनि भनिन्छ यो कलियुगमा अहिले सूर्यनारायणको रथ अगाडि सूर्यनारायणलाई जगाउने यी चारा पुत्र हुन् सनत कुमार सचिदानन्द सदानन्द र सनत कुमार यी चारा ऋषिमुनि एउटाले हवन गर्छन् एउटाले जल अर्पण गर्छन् र सूर्यनारायण जलाशयबाट धग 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 भएर जलबाट बाहिर निस्किनुहुन्छ यो यानि कि बिहानको भनेको सिस्टिम त त्यही हो सन्ध्या किस गङ्गाबाट बास बाहिर निस्किनुहुन्छ यो संसारी जुन यो मनुष्य रूपी ए चिन्तन मननलाई तातो ताप दिनको लागि र प्राकृतिको नियम र सनातनको धर्म पालन गर्नलाई यो नीति हो हामी त्यसैको सन्तान हौ यावत भएको कारणले हामी धर्म सम्प्रदाय अनेक जात थरीका भए तापनि हौ त मानिस हामीले बच्नुपर्ने कुरा केबाट त भन्दा पापबाट मात्र पाप गर्नबाट बच्न आएको हौँ पाप भन्ने वस्तु रोक्ने काम गरौँ धर्मको नाममा हामी ठुलो र सानो धर्मको नाम बग्दैमा सामाजिक जान्जालमा निस्किएको नामहरू राजनीतिक ट्रान्सपोर्ट खातामा खाकामा लेखिँदैमा चित्त बुद्धि अहङ्कार र पर परब्रह्ममा भएका तत्पदर्शीले पर्ने यो धरतीको रक्षाहरूको लागि राजनीतिबाट धेरै हाबी भएको छ विशेष गरी यहाँ छिमेकीहरूबाट हाबी भएको छ यो प्रसङ्गमा हजुरलाई जसरी यहाँ हजुरले अघि भनिसक्नु भएको छ हजुर योगीले सत्य पुत्रहरू जन्माउँछन् भनेर भन्नुभयो जन्माउँछन् योगीले एउटा पिताको रूपमा सतपु जन्माउँछन् कि गुरुको रूपमा जन्माउनु यो त यो संसारलाई सतपुत्र र सतविचारको प्रभाव फिजाउनको लागि गुरु त समय गुरु जुन योगीको पनि गुरु छ नि त है महाराज हजुर होइन कारणले समय गुरु जुन समयले नै सबैलाई या गुरुको खोजी बन्न पनि लगायो यो मृत्यु लोकमा चाहिँ यस्तो छ क्या महाराज यो हजुरको कुरालाई अलिक प्रसङ्ग मैले थिएँ यहाँ पाप गर्न पनि फ्री छ धर्म गर्न पनि फेरि छ आशीर्वाद पाउन पनि फ्री छ श्राप पाउन पनि फ्री छ यहाँ राम्रो भलो भन्दिनँ पनि फ्री छ र कु भलो भन्दिनँ पनि फ्री छ यहाँ दण्डित गर्ने अदृश्य दण्डितहरू वस्तु हतपति स्वयं नलाग्ने मृत्यु लोकमा मनुष्यले बनाएको कानुन छ होइन यस कारणले गर्दाखेरि के हुन्छ त भन्दा भन्नुहुन्छ भने हजुरले भन्नुभएको कुरा प्रसङ्ग हामीले गुरु बनाउने होइन यो संसारलाई शुद्धिकरण गराउने हो बिग्रिएको ठाउँबाट शुद्धिकरण गराउने हो राजनीतिको उथल पुथल धर्मको उथल पुथल जात र धर्मको उथल पुथल राजा र प्रजाभित्र भएको मनमोटावको उथल पुथल अब धर्म जान्नेले राजनीति जान्नेले आध्यात्म ज्ञान जान्न नपर्ने भन्ने विषयको उथल पुथल आफैले मातृभूमि टेकेको त त्यो माटोको नाम नजान्नुको उथल पुथल यो समायोजन नै योगीहरूले भविष्य द्रष्टाहरूले योगासनको धर्मले परब्रह्ममा चित्त लगाएर वास्तवमा यो मृत्युलोकमा हुनुपर्ने राजा र प्रजा रा र नीति र कानुन र मनुष्य पर्ने धर्मको नियममा के त भन्दा धर्मै छाडेर प्रकृतिले दिएको आशीर्वादलाई सिरोपर गर्न नसकेर यो अवस्थाले भएको कारणले गर्दा अब यसलाई गराउनु के छ त भन्नुहुन्छ भन्दाखेरि मैले अलिकति योग आसनमा धर्ममा पूर्ण पालित यो नेपाल भूमिमा सम्प्रदाय रूपी व्यापत भएर नै मनमानी भएको जसले गर्दा वैदिक योगिक सत्य सनातन नेपाल धर्म नेपालले यहाँ धर्मको परिचय र प्रमाण कसको ओदाअनुसार के पाउने भन्ने कुरो ब्रह्मविष्णु महेश्वरकोदेखि लिएर सबै यहाँबाट प्रमाण दिने काम पनि गर्दैछ यसमा या छिमेकी देशको स्वीकृति लिनुपर्छ या उहाँहरूलाई पनि बक्साउनु पर्छ जसरी हजुरले योगीले चाहिँ सत्पुत्रहरूको सत्पु पुत्रहरू जन्माउँछन् भनेर भन्नुभएको छ हजुर हजुर यो सतपुत्र चाहिँ पिताको रूपमा जन्माउँछन् कि गुरुको रूपमा धन्यवाद यसलाई सिधा योगीहरूले भन्दा गुरुको रूपले गुरु गुरु जन्माइन्छन् हजुर है यसलाई किन भन्दा गुरुको रूपले गुरु गुरु पनि यिनलाई एउटा धर्मदूतको नामले सङ्केत दिन्छन् यिनीलाई हजुर किन भन्दा धर्मदूत हुने यिनीहरू यिनीहरूको योगीको योगाचर धर्मलाई र नीतिको नियमलाई युगको धर्मलाई सिरोपर गरेर चल्ने यिनीहरू अब त्यो गुरुहरूले पुत्र जन्माउँछन् हजुर यसरी जान्छ लाइन है महाराज अब हजुरले भन्नुभएको कुरा चाहिँ यसरी हो जसरी चाहिँ योगीले ऊ त आफै चारिलोको सिरो पर्छ र योग या योगी गाँडो उत्पत्ति भयो हजुर योगीको सन्तान कस्तो हुनुपर्ने सत्यमा रहेका यानि कि गुरुहरू हुनुपर्ने अब त्यो त्यो गुरुहरूले कस्तो जन्माउँछ भन्दा सनातनी पुत्रहरू जन्माउँछ हजुर यो हजुरको प्रश्न आयो भने धन्यवाद अब मैले अलिकति यसलाई अलिकति अन्तर्राष्ट्रियतिर पनि जोड्न चाहे धन्यवाद केही समयअघि हजुर हजुर हाम्रा जगद्गुरु शङ्कराचार्य स्वामी निश निशलानन्द सरस्वतीले हजुर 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 नेपाल चाहिँ सनातन वैदिक सनातन धर्मको मुख्य भूमि हो भनेर भन् बन, के अरे भन्नुभएको छ हजुर हजुर र त्यहाँबाट आएका सबै कुराहरू चाहिँ हामी मनन गरिन्छ अथवा मनन गर्नुपर्छ त्यो नै हाम्रो वैदिक सनातन धर्म लम्बीहरूको चाहिँ के अरे बाटो हुनेछ भनेर भन्नुभएको छ भने हजुर हजुर केही समय अगाडि कालीबाबा आएर राष्ट्रको सर्वभौम सत्तालाई नै हानि हुने गरी हजुर हजुर खड्गको पूजा गर्नुभएको छ यसलाई कसरी लिनुभएको छ एकदम यसमा अलिकति पीडित छौँ हामी वैदिक योगिक सत्य सनातन धर्म रक्षक यो चारै युगको धर्मरक्षक यानि वैदिकको सन्तान योगिक यौगीको सन्तान सत्य सनातन भनेर अहिले जुन हामी यो हटमा लागेको छौँ मातृभूमिको नाम प्रत्येक देशको धर्मको देशको राष्ट्रको धर्म नाम हुन्छ हजुर होइन त्यो धर्म धर्मनाममा कसको हाबी के के भएको छ त र धर्म गुरुहरू पनि को कोसँग सम्बन्ध छन् त या आफ्नो स्वदेश होस् या विदेश होस् हजुर या हाम्रो स्वदेशकै व्यक्तिहरू या गुरुजनहरू भारतमा गएर कति शिक्षा लिएर नेपालको लागि कति उपकार गरेको छन् त या भारतको लागि विरोध हुँदा भारतले नाका बन्द गर्दा या यावतहरू कुरा गर्दा यो गर्नुहुन्न हाम्रै धर्मको संस्कारले तपाईँहरू यहाँ हामीले यही भूमिलाई पूजा गरेर बसेको छौँ तपाईँले दिएको हेलिकप्टर सुविधाहरू हामी चढेर बसेको छौँ तर नेपाललाई निष्पक्ष ढङ्गले रहन दिनुपर्छ भनेर यिनीहरूले कहिले भनेर तर उहाँहरू भन्नुहुन्छ काली बाबा सावधान महाराज म एक वैदिक योगी सत्य सनातन धर्म रक्षक म एक शिवा तांत्रिक शिव साकार्य अगोरी बाबा यो काली बाबालाई मेरो पुरा परिचय दिँदा जोगीको कारबाही जोगीले गर्छ बस यसमा धर्म कानुनबाट पनि माथि छ भनिने हो भने कानुन बनाउने नै धर्मले हो तर बनाउनेलाई चाहिँ कानुन नलाग्ने होइन धर्मले यस्तो कानुन बनाउँछ यसैले प्रत्येक भूमिको मौलिक धर्म र राष्ट्रको नाम हुन्छ उहाँले लगाएको रुद्राक्षको मालालाई एकचोटि सोध्नु उहाँले लगाएको टेकेको मातृभूमिलाई एकचोटि सोध्नु कि त्यो भूमिको नाम के हो र प्रत्येक भूमिको धर्म धर्म नाम राष्ट्रको पहिचान हुन्छ यो हाम्रो देशको राष्ट्रको पहिचान गुमाएर रा। तिन सय वर्ष अगाडिदेखि मान्दै र भनिदिँदै आएको हिन्दूवादको शब्दलाई नै धर्मशिरोपर गरेर नागरिक नेपालको सुविधा भारतको लिने आदेश भारतको मान्ने र भारतकै भूमिमा चौरु होमेर त्यही भूमिलाई शान्ति बचाएर गर्ने र यो देशमा आउनु पर्यो भने रामदेव जस्तो आयो भने प्रचण्डलाई भेट्ने अर्को नेता आयो भने केपी जोगी आयो भने नेतालाई भेट्न जाने र अर्को बाबा आयो भने गएर राजालाई फोटो खिचाउने र नेपालमा अब त सनातन देश पो हुन लाग्यो क्या अरे फेरि भनेर फेरि हिन्दू राष्ट्र भनेर मैले पहिले बोलेको थिएँ गौहत्या हुन्न भनेर बोलेको थिएँ धर्मनिरपेक्ष हुन्न भनेर बोलेको थिएँ सावधान हामीले यसरी बोलेको भए बन्द गर्थ्यौँ योगी र सत्यतामा रहेको व्यक्तिको बाणी नै तीर बराबर चल्ने शब्द नै ब्रह्म हम ब्रह्मस्मी खाली विदम ब्रह्म ब्रह्म स्वयमे हे धिप लभगा स्वै मे कण कणे जीव जीवे थे, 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 थे। ते चौरासी लाख प्राणी ते धरिए थिए योगीको बाणी ब्रह्मवाक्य हुनेछ उहाँहरूले बोलेको कुरा रोकियो त्यही नरोकिएको देखेर त्यो रोक्नको लागि हत्या हिंसा रहित पृथ्वी बनाउँछु एक धर्म दुई जात वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल बनाउँछु भनेर बना निस्किएको आएको योगीको च्यालेन्ज छ उहाँलाई यो प्रश्नको उत्तर बोकेर आउनु होला प्रत्येक भूमिको राष्ट्रको धर्म नाम के हो र उहाँलाई कालीदास नेपालले बनाएको कि भारतले बनाएको यो प्रश्न पनि बोकेर आउनु होला उत्तर बोकेर आउनु होला यो भूमिमा अब धर्म के पाप के भनेर चिनाएर अभिवादन गरिन्छ र सनातन धर्मले प्रमाण दिन्छ हिन्दू मुस्लिम जैन सिख सब मेरा सन्तान हौ सनातनको वा आऊ हत्या हिंसा रहित पृथ्वी बनाऊ भ्रष्टाचार रहित पृथ्वी बनाऊ विराज्यको मुलुकबाट राजा सहितको मुलुक बनाऊ विधर्मको मुलुकबाट चारै धर्मको खम्बामा एक नेपाल भूमि बनाऊ यो सनातन वैदिकको आदेश र अब फेरि पनि भने आचार्यले बोलेको कुरा अलिकति यहाँ मलाई जोड्न पनि मन लाग्यो यसमा प्रसङ्ग म अलिकति प्रस्टाउन पनि चाहन्छु यसमा क्षमा पनि माग्दै शङ्कराचार्यज्यूलाई मैले योभन्दा छ महिना अगाडि भुटोलमा कार्यक्रम पर्दा म अलिकति शब्दको अघोरी र यो धरतीको धर्म र ध धरतीको ऋण चुकाउन आएको कारणले उहाँहरूलाई नमन गर्दै मैले भनेको थिएँ महाराज हजुरहरूले छोडेर गएको यो हिन्दू राष्ट्र नेपालले गौ र धरतीको रक्षा कहिले गर्न सकेन त्यसैले हजुरहरूलाई मैले एउटा धर्म सभा राख्ने गरेको छु कि त सर्वसहमति रूपले यसलाई स्वीकार गर्नुहोस् आफआफ्नो आप मातृभूमिको धर्म र रा, धर्म राष्ट्रको धर्म नाम हुन्छ त्यो चिनाउने काम वैदिक योगी सत्य सनातन राष्ट्र नेपालले गर्नेछ यसको लागि हजुरले के गर्नुहुन्छ होइन भने मैले तपाईँलाई शा, शास्त्र गर्नुको लागि मेरो मातृभूमिमा आह्वान गर्दछु यो मैले बोलेर मैले पठाएको थिएँ कुनै च्यानलद्वारा या कुनै मिडियाद्वारा त उहाँले छ महिना मनन गर्नुभयो र छ महिना पश्चात उहाँले के भन्नुभयो त भन्दा हो उहाँले पक्का पनि एक एक भूमिको मौलिक धर्म हुन्छ त्यो धर्म निर्णय त्यो भूमिलाई दिनुपर्छ भनेर उहाँले एउटा भिडियोसहित म यहाँ समर्पण गर्न चाहन्छु प्रत्येक जनमानसमा यो मातृभूमि हाम्रो नेपालको लागि गर्वको कुरा पनि हो जसले गर्दा विश्वमा प्रख्यात भएका श्री शङ्कराचार्यज्यू जगत गुरुले

कान खोलकर चीन सुन ले कान खोलकर रूस सुन ले कान खोलकर अमेरिका सुन ले काम खोलकर इंग्लैंड सुन ले युधिष्ठिर जी को नारद जी ने उपदेश दिया है यादव जी तो दखरम जिससे तंग ढक जाए पेट भर जाए देव का सनातन सनातन वैदिक आर्य हिंदू धर्म वह है जहाँ हर व्यक्ति की का जन्म से आरक्षित है आर्थिक विपन्नता आर्थिक विषमता जहाँ उसका नाम सनातन वैदिक आर्य धर्म है अगर कोई सनातन वैदिक आर्य धर्म को स्वीकार नहीं करता है उसका दोष नहीं है दोष हमारा है उसके हृदय में हमने दार्शनिक वैज्ञानिक और व्यावहारिक धरातल पर सनातन धर्म के महत्व को स्थापित नहीं किया है विश्व में जितनी भी संगति है किसी भी देश के किसी भी शासन तंत्र को मैं पूरी के शंकराचार्य के पद से दोष नहीं देता सारा दोष अपने ऊपर लेता हूँ यदि हमने प्रमाद का लिया होता अगर हमने सनातन वैदिक सिद्धांत को दार्शनिक व्यावहारिक धरातल पर विश्व स्तर पर स्थापित किया होता तो सारा तंत्र हमारा होता सारा विश्व हमारा होता और हम सबके होते भव्य नेपाल की संरचना नेपाल भव्य रूप धारण करेगा भारत इससे शिक्षा लेगा हर हर महादेव हजुरहरूलाई यो विश्वगुरु शङ्कराचार्यज्यूले जुन कुरा बोल्नुभएको नेपाल धर्मको धारण गर्ने देश हो र नेपालले ने धारण गरेको आदेशको धर्म मान्नेछु भनेर उहाँले जुन भन्नुभयो हो यसलाई विनम्रसहित मैले पनि भनेको थिएँ गुरु महाराज हो यसलाई पृष्ण रूपले प्रष्टको लागि हाम्रो मातृभूमिले माटोको धर्म नाम र राष्ट्रको नाम राख्दैछ र उहाँले भन्नुभयो अब छ महिना पश्चात आएर नेपाल मूलो धर्म वैदिक सत्य सनातन धर्म नै र यी आर्यवंशी पनि सबै हुन् सना हिन्दू पनि सबै यिनका अङ्क हुन् बुद्ध जैन सिख पनि सबै यिनका अङ्क हुन् यसैले नेपालले जुन धर्म वैदिक सत्य सनातन धर्मको उद्घोष गर्यो त्यसको लागि हामी पनि मान्नुपर्नेछ मान्नेछौँ भनेर उहाँ जस्तो शङ्कराचार्य गुरुले पनि भन्नुभयो र अर्को कुरा फेरि अर्को पनि मैले बताउन चाहेँ अब यो जनताले पनि बुझ्नेछन् यो अघोरी बाबाको अर्थ नै हो म शब्दको अधिग र अघोरी छु त्यसैले अर्को अर्थ यो आएको छ अस्ति बाबा आएर यसमा राजनीति बुझ्नु होला कसरी बुझ्नु होला हजुरहरूले भन्नुहुन्छ भने यी काली बाबा आएर के भन्दैछन् त भन्दा हिन्दू राष्ट्र नेपाल हुनुपर्छ अब विश्वगुरुले भन्छन् सनातन राष्ट्र नेपाल हुनुपर्छ त्यो सनातन राष्ट्र नेपाल हामी भारत सिरोपर गर्छौँ एक गुरु भन्नुहुन्छ अब त अर्को गुरु आएर के भन्नुहुन्छ त फेरि हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ हेर्नुहोस् होइन कसरी आउनुहुन्छ यो फोटोबाट पनि केही चिनिन्छ उहाँ त उतातिर गलै लाग्नुहुन्छ यतातिर पिउनको काम गर्नुहुन्छ यो हामी द्रष्टाऔँ स्रष्टाऔँ योगीले सात समुद्र पारिद्छ उसँग त्यस्तो स्रष्टा हुन्छ जसले गर्दा यहाँ फेरि सम्प्रदायमा लाग्ने र उहाँहरूलाई जुन अवस्थाले गुरु देख्ने व्यक्तिहरूले त्यो अवस्था देख्छ यो अबवादमा दरबार पनि परेको छ यसैले दरबारभित्रको जे जति कसिङ्गरहरू छन् यी कसिङ्गरहरूले दरबार बढार्ने काम कहिले गरेनन् यिनीहरूले दरबार हानि र क्षति र आकालमा मृत्यु हुँदा धर्मको राह र बाटो कहिले सिकाएनन् सिक्दै के आए जसको मानो खाए जहाँ बसेर तिनले नै अराएको कार्यहरू सिक्दै आए यो वैदिक सत्य सनातन राष्ट्र नेपाल हुन खोज्न लाग्दाखेरि हाम्रो कालीबाबालाई टाउको किन दुख्यो र रा। हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर वन भन्नेको भाजपाको सरकार यानि कि काङ्ग्रेस सरकार नेपालमा भएको देखेर यो यो अवस्थामा राजनीतिमा धर्मगुरुहरूले खेल धर्मगुरुले आएर धर्मगुरुको सम्प्रदायमा आएर म आउँदैछु भन्ने र धर्म गुरुहरूले र गर्छ हामी पनि नेपालको गुरु भारत छिमेकमा जाँदा हामी धर्म र गर्छौँ ताकि डुङ्ग्रे मुसो जस्तो सुँ लुकेर गएर खुसकुस गरेर देश बिगार्ने धर्म बिगार्ने ब्रह्म भएका गुरुले र साधकले बोलेको त बोलेको कुरो रोकिन्छ हजुरहरूले हो हत्या हिंसा रोक्ने व्यक्तिहरू मगाएर माला जोप्दैछन् अहिले जुन बाटो पहिला उनीहरू हिँड्थे रोक्नुपर्छ यो पृथ्वीमा प्राणीको भलो गर्नको लागि योगीहरू यो आएको धर्मको रक्षा गर्नुको लागि योगीहरू आएको भन्दा उहाँहरूले जुन कुरो अहिले आएर जुन यो खड्का कुरा पनि आएको छ के हो हाम्रो यो, यो गुहेश्वरीमा गुहेश्वरीमा खड्क पूजन बास उहाँलाई छुन कसले अधिकार दियो विचित्र दुःख लाग्छ पशुपति विकास कोषले यो कुराहरू किन निगरानी गर्नुहुन्न निगरानी गर्नुहुन्न भने योगीहरूले शासन चलाउँदैछ त्राईमा हामीले लिनेछौँ यो पनि कडा चुनौती छ कसैलाई बाँकी राख्नेवाला छैन यो योगीले बिग्रेकोलाई बिग्रेकै भन्छ उहाँ अस्ति बेलुकासम्म भूमिमा पूजा गरिरहेको हो यो देशमा विखण्डनकारीहरू किन यस्तो जन्मिन्छ मनोमानी बुद्धिका एकछिन महाराज कोही भद्रकालीमा मनुष्यको रगत टपरीमा चढाउन जाने सतहत्तर सालमा गरे यहाँ तिनीहरू कोही होइनन् फेरि मन मन, मन अधिकारीहरूका अपरेसन गर्ने अपराधी चाहिँ भन्न नमिल्ने त्यस्ता खालका डक्टरहरूले लिएर गएर मनुष्यको रगत लिएर गएर टपरीमा लिएर गएर भत्रकालीमा हत्या हिंसा रोक्नुपर्छ भन्छ योगीहरू अब उहाँहरू भन्नुहुन्छ अब मनुष्यको पनि चढाउनु पर्छ आखिरी रूपले बिग्रेको कुराहरू कहाँ सुधार्ने अब भन्दै काली बाबापट्टि खड्गपट्टि का त्यो राजाले बाहेक हजुर जो प्रजापालक छ भूमि रक्षक छ यो भूमिको रक्षा गर्ने सामान किन सुनादिएको कोही गुरुहरू आउने राजालाई चाहिँ सम्मोहनको लड्डु खुवाएर चाहिँ कामहरू कामाक्ष मातालाई साची राखेर रा, मोहनी मन्त्र लगाएर चाहिँ वसीकरणको मन्त्र पठाएको लड्डु लिएर गएर राजालाई खुवाउने राजा अब प्रजाको विषयमा के बोल्छु भनेर बाहिर निस्क्यो कि वाक्यले नआउने त्यो पुरानो कुरा जोडाइरहनु पर्ने राजालाई त्यो स्थिति पुर्याएको छ हामी योगी हौँ ग्रेन्ट डिजाइन देखेको छौँ हामीले यहाँ सबै हामी भित्री द्रष्टाले देखेको छौँ अनि उता र फेरि अर्को चाहिँ साधक साध्य पठाउने उनीहरूलाई तगम दिएको पठाएर के गर्ने भन्दा तरबार गाडिएको मौला गाडिएको गर् नक्सा यो कहाँनिर छ त्यहाँ गएर त्यसको शक्ति लुटेर आइयो है पशुपतिको गर्भगिएको नक्सा केही बेर हरायो दिल्लीतिर दोस्रो पशुपति बन्यो यी पहिला धर्म निरपेक्ष गर्ने बाह्र बुझेका खेलाडी कालीबाबा कमल का थापाले के भन्थ्यो हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनिरहने धर्मनिरपेक्षलाई सिग्नेचर गर्ने गरे झै हिन्दू राष्ट्र पनि चाहिन्छ पनि भन्ने गौमा त काटिन पर्दै हुन्न पनि भनिरहने तर काटि पनि रहने राज्य धर्मविहीन पनि हुने यी दैचुरे खेलाडीहरू कुनै साधनाले सिद्ध नभएर घिर्चाभरि माला लगाएर म मा सिद्ध पुरुष हुँ भन्ने कालिदास भाइ यो गोरेदाससँग आउनुहोस् न धर्म शाससा गर्ने कि तन्त्र शाससास्त्र गर्ने कि यन्त्र शास्त्र गर्ने कि दशम महाविद्या शास्त्र गर्ने कि गोरख जन्जिरा साधना गर्ने कि धुमावती कालिदास भन्ने कि तपाईँको जुना अखाडालाई सोध्नुहोस् न दुई हजार चौहत्तर सालमा आएर एउटा चिम्ताले नौटङ्गी नचाएर चाहिँ झुना अखाडालाई आफ्नो तरिकाले घुमाएर हिँडेको ओरि हो म सोध्नुहोस् झुना अखाडालाई थाहा होला तपाईँहरू महाकाली बस्ने काली, काली बाबा समक्ष पुर्याइदिनु होला यो भिडियो र भारत देशका जुन शङ्कराचार्य गुरुलाई म वैदिक यौगिक सत्य सनातन धर्म रक्षकले जुन चिता मिथा शब्दहरू मैले गुरुहरूलाई झगझगाउन जग गरेको थिएँ ऊ कुराहरूलाई गल्ती हामीले गरेको हौँ हामीले स्वीकार स्वीकार्छौँ अब नेपालबाट उत्खनन भएको धर्मलाई हामी भारत देशले स्वीकार स्वीकार्छौँ भनेर भन्नुभएको बेला भन्नु भएकोमा म वैदिक यौगिक सत्य सनातन धर्म रक्षक एक धर्म विद्यार्थी उहाँलाई बारम्बार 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 कोटि कोटि नमन गर्न चाहन्छु कि भारत देशलाई पनि म भन्छु भारत देश, देश सनातनी राष्ट्र घोषित गर्नुहोस् तपाईँको देशमा यो मौलाना नुङ्लाहरूलाई धर्मको कानुनमा ल्याउनुहोस् हत्या हिंसा बन्द गराउनको लागि शङ्कराचार्य जस्तो गुरुहरूलाई अझ महापद्धतिमा अगाडि सार्नुहोस् र शङ्कराचार्य गुरुलाई यो भिडियो शङ्कराचार्यको समक्ष पनि पुर्याइदिनु होला यो पनि म भन्दछु किन भन्दा म दुध र पानी छुट्याउने खालको अघोरी हुँ सतको सतलाई नै म आधार लिन्छु असत्यलाई नै असत्य आधार लिन्छु यो देशमा अब धर्म युद्ध गर्न गराउन जुदाउनको लागि कालीबाबाले त्यो तरबार गुहेश्वरीमा पशुपतिमा उल्टो खेलको खेल, खेल खेलाडी गर्न आएको म तान्त्रिक पनि हो म वैदिक म पृथ्वीनारायण शाहको आशीर्वाद पाएको तान्त्रिक हुँ स्टेट यसैले तन्त्र मन्त्र यन्त्रका खेलाडीहरू आउनुहोस् यो देशलाई हिनबाट बचाउनुहोस् आउनुहोस् यो देशमा प्रत्येक जनजाति जहाँ जहाँ जति बसेको छ आउनुहोस् सनातनीको सन्तान हुनुहुन्छ तपाईँहरू सबै सम्प्रदायहरू अब सबै त्यसलाई बन्द गरेर हामी सनातनीकै सम्प्रदाय हौँ भन्नु अति आवश्यक छ यसैले राजा श्री तिनमा अकाल मृत्यु हुँदै आयो श्री पाँचमा पनि अकाल मृत्यु हुँदै आयो यसैले भन्दैछ धर्मलाई सिरोपर गरेर श्री सात विष्णु अवतार बनाउँछ यो विष्णु अवतार योगी हुन पनि सक्छ यो विष्णु अवतार त्यो योगीले धर्मलाई सिंहासनमा राजपाटको राज जिम्मा ला तुरुन्त लाउँछ किन भन्दा अबको अवस्था त नेताले चलाउन सकेको छैन राजाले चलाउन सकेको छैन होइन सबै देशै चलाउन भनेर लागेको छन् देशै खोक्र्याउन लाएको छन् धर्मै खोक्राउन लागेका छन् होइन राजनीतिको आधारमा भन्दा अस्तव्यस्त तनावग्रस्त भएको अवस्थाले फेरि पनि भन्दैछौँ युगको धर्म खम्बा वैदिक योगी सत्य सनातन राष्ट्र नेपालका प्रजा पालक विष्णु अवतार धर्मले भूगोल र धर्मको रक्षा गर्नेछ र जुन भूमिमा बसेर आफ्नो भूमिलाई केही योगदान गर्न सक्दैन बिहान बेलुका चोरु हवन गर्न सक्दैन आफ्नो फोटो तासा राखेर रा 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 ते यो सम्प्रदायको खेल खेल्छ राजा राज्यसँग फोटो खिचेर मानिसहरूलाई ठुलो हुँ बनाउँछ राजा रजौटाहरू पनि यस्तै गुरुहरूको पछाडि लाग्छन् र त्यस्तै सचिवहरूका भनाइमा लाग्छन् भने यो त दुर्घटना राज्यको दुर्घटना राजाको दुर्घटना राजनीतिको दुर्घटना जनमानसको बुद्धिको दुर्घटना यो हामी योगीहरूले देखिरहेछौँ द्रष्टा स्रष्टा र द्रष्टितको अर्थ यहाँ हो देखिरहेछौँ खुद यसैले चेतना भया भन्ने शब्दलाई फेरि प्लस गरेर महाराज हो विशेष गरी तपाईँले तन्त्र मन्त्र यन्त्र साधक सिद्ध यति हौ भनी तपाईँ जन्मिएको भूमिको धर्म मूल नाम के हो धर्म गुरुहरूको ओदामा हुनुहुन्छ भने योगीहरूको ओदामा हुनुहुन्छ भने धर्म प्रचार र मातृभूमिको तपाईँ केही ऋणी हुनुहुन्छ भने र पिता माताको बीचको ऋणी हुनुहुन्छ भने ऋषिमुनिको बीचको ऋणी हुनुहुन्छ भने समाधान नेपाल मातृभूमिको नाम के हो जुन धर्म नामले नेपाल राष्ट्र हरिएको छ आज त्यो धर्म नाम हेला भएकोलाई म त्यही पुनर्जन्ममा कोही योगीको सन्तान फेरि योगी अहिले यो धर्म नामाकरण गर्न आएको बडा खुसी लागेको छ यसैले तपाईँको रुद्राक्षको मालाको मन्त्र के हो त्यो पनि उत्तर लिएर आउनु होला हामी यसरी छोड्नेवाला छन् योगीले गल्ती गऱ्यो भने योगी निस्किन्छ जोगीलाई गल्ती गऱ्यो भने जोगी निस्किन्छ नारीले गल्ती गऱ्यो भने नारी निस्किन्छ यो कलियुगको मथन हो या पापाचारको नाच गरेर पापाचार बुद्धि विवेक दिने सम्प्रदायहरूलाई नष्ट गरेर सनातनी एक बनाउन चाहन्छ त्यो सनातनी बुद्ध पनि हो जैन पनि हो सिख पनि हो गोरख पनि यावत या सनातनी हो मात्र के हो हत्या हिंसा रहित र पापाचार भ्रष्टाचार रहित यो नेपाल भूमि बनाउँछ यो पूर्ण रूपले यो लक्ष्य हो योगीहरूले सनातनीहरूले वैदिकहरूले के गर्छ त भन्दा यो धरतीलाई स्थायी र शान्त सुशासन धर्मबद्ध राज्यबद्ध राजाबद्ध र प्रजा पनि एउटा धर्म र कानुनको शासनमा चल्ने शान्तमय युग र भूमि बनाउँछ यो धर्मयोगीहरूको काम हो कार्यक्रमको अन्त अन्तमा हामी आइसकेका छौँ धन्यवाद मैले सोध्न छुट्याएका अथवा हजुरलाई चाहिँ यो कुरा चाहिँ मैले यो भन्नैपर्छ भन्ने कुनै कुरा लागेको छ भने भनिदिनुहोस् न हजुर धन्यवाद अब महाराज जे गर्छ अवतार कल्की अवतारले नै यो पृथ्वीको पापाचार नाश गरेर सतको जय गर्ने भेला आएको छ त्यस कारणले पापी र धर्माथी र देशको सपोर्टर को र विदेशी सपोर्टर को भन्ने सपोर्ट कुरो नि धर्मगुरुदेखि लिएर राजनीतिदेखि लिएर रा। सबै सर्लङ्ग छुटिएको पनि छ राजनीति पनि देख्नुभएको छ पुरानो नेताहरू काम नलागेपछि अहिले नयाँ नयाँ नेताहरू होइन विदेशमै दुनियाँ कारवाही पाएका होइन यस्ता यस्ता व्यक्तिहरूलाई पनि अगाडि सारेका छन् त्यस कारणले यो विषयलाई कसरी जाने त भन्दा धर्मको विषयले भन्दा जहिलेसम्म वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल देवभूमि नेपाल स्रष्टा द्रष्टा र दृष्टि र शान्ति भूमि नेपालले शान्तमय ठाउँमा चौपाए खम्बामा आउनको लागि चाहिँ वैदिक सत्य सनातन राष्ट्र नेपाल हुनुपर्छ यसमा प्रजाको भलो छ राजाको भलो छ नीतिको धर्म नीतिको भलो हुनेछ यसमा छिमेकीबाट पनि हामीलाई वा वा मिल्नेछ अघि नै हजुरहरूलाई भने हामीसँग यताबो नाता रगतको नातादेखि लिएर भाइबन्धु मित्रताको नाता छ मित्रता उता पनि हाम्रो रगतको नातादेखि लिएर राज्य र भाइबन्धु सबैको नाता छ रा, रा, भन्दा हामी यो दुई ढुङ्गाको तरुलले शान्तिमय देश फैलाउनको लागि चारवटा धर्मलाई अँगाल्नै पर्नेछ चारवटा धर्मको सिरोपरलाई हामी युगीहरूले दस्ता गराएर छोड्छौँ यसैले सबैबाट छरिएर बसेका हामी सनातनीबाट छरिएर बाहिर गएका अनेक सम्प्रदायमा भएका व्यक्तिहरूलाई पनि आह्वान गर्दै धर्मदूतहरू उत्पत्ति गराउनेछ र उत्पत्ति हुनको लागि गुरुहरूद्वारा गुरुको सत्पुत्रहरूद्वारा धर्मदूतहरू उत्पत्ति हुनेछ भन्दै हजुरहरूलाई यहाँसम्म पाल्नुभएको यो धर्म सनातन सन्देश बोकेर आउनुभएका र सनातन सन्देशले यो असतको नाश गरोस् सतको सदा सदा जय जय गरोस् भन्दै भगवान् भोलेनाथका शिखरलाई साँची राख्दै यो उत्तर भेगबाट अवतार भगवान् कल्कीलाई साँची राख्दै पन्ततत्वलाई साँची राख्दै आमा झन नि जन्मभूमि शाह गरी गरीसित यो आमा प्यारो नेपाललाई साँची राख्दै राष्ट्रदेव पिता पशुपतिनाथ माता गुई्वरी काली आमा सहस्र नेपालको कल्याण गरिदेऊ वैद्युकी यो योगी सनातन राष्ट्र नेपालमा प्रजापालक या यो विश्वलाई अङ्कित गरेर यो नेपालले फेरि एउटा शान्तमय युग भोग्न आशीर्वाद कृपा गरोस् भन्दै हजुरहरूसँग पनि यो सनातन सन्देशबाट अलिकति पर हुन चाहे ओम नम शिवाय हर हर महादेव सर्वे सुखिना सर्वे सन्तु निरामया सर्वे भद्रा पश्य महाकाचिथित धरती के दुख भाग भवे भन्द हजूरस बिदा होना चाहे ओम नम